एकदम कति नराम्रो कति तल भइसकेको रोग कति उयो भइसकेको अब त्यति ठुलो रोगदेखि हामी त्यति डराइसकेको थियो अब यस्तो होला भन्ने सोचेको पनि थिएन बच्चालाई एकदम राम्रो भएको छ हजुरहरूले सबैले सहयोग गरेर एकदम राम्रो भयो मेरो बच्चालाई अब म मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु सबैजनालाई सहयोगी मनहरूलाई हस् हुन्छ यो पैसा चाहिँ राखिराख्नुहोला छोराको राम्रो चाहिँ उपचार गर्नुहोला छोराको उपचार खर्चमै नै तपाईँले खर्च गर्नुहोला है ल नमस्कार दर्शकबिन तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ हामीले कार्यक्रम सङ्घर्षको कथा बनाइसकेको छ अरे आज दिदीको बच्चाले केही राहत पाइसक्नु भएको छ बालकान्ति हस्पिटलमा हामी केही दिन केही महिना अगाडि चाहिँ उहाँको भिडियो बनाएको थियौँ र भिडियो बनाइसके पछाडि धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ बच्चाको उज्जवल भविष्यको कामना गर्दै र बच्चाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै स्वास्थ्य लाभको कामना गर्दै चाहिँ केही आर्थिक पैसा प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा पठाउँदै आउनु भएको थियो र त्यही पैसा आज म मेरो साथमा अलिकति पैसा परिराखेको छ यो पैसा बुझ्नको लागि म दीपक नेपाली यति बेला गुल्मीबाट काठमाडौँमा आएको छु जन्मघर दोलखाबाट चाहिँ काठमाडौँमा उपचारको लागि यहाँ आउनु भएको थियो र यो पैसा हामी चाहिँ करिब 40,000 पैसा हामी चाहिँ बोकेर यहाँ आएका छौँ र यो पैसा चाहिँ हामीले चाहिँ उहाँलाई बुझाउँदैछौँ उहाँको छोराको अवस्था कस्तो थियो र यसभन्दा अगाडि छोराको अवस्था यस्तो थियो दर्शकबिन यी सानो बच्चा आमा मलाई दुःख भन्दा समेत यी बाबा आमाले यी बच्चाको लागि केही गर्न सकेको छैन किनकि यी बाबा आमासँग साथमा पैसा छैन मैले यो बच्चाको पीडा देखेर मैले आफूले आफूलाई सम्हाल्न सकेको थिइनँ कति पीडा भएको थियो होला छन त यी बच्चा आफ्नै बाबा आमाको काखमा छन् काखमा छमछमै खेल्ने छोरा आज हस्पिटलमा मृत्यु कुरेर बसेको छ यो सानो बच्चाको के दोष थियो भगवान् जसले गर्दा जन्मेर बाबा आमालाई नचिन्दै यो पीडा दियो मेरो आफ्नो बच्चा यो म गुमाउन चाहन्दिनँ चाहन्दिनँ हजुरहरूले कति सहयोग गर्न सक्नुहुन्छ मलाई नमस्कार दर्शकबिनहरू तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ म कार्यक्रम प्रस्तोता दीपक नेपाली आज हामी कार्यक्रम सङ्घर्षको कथा बनाउनको लागि काठमाडौँको कान्ति बाल हस्पिटलमा आएका छौँ जहाँ दोलखा जिल्ला कालिङचोक गाउँपालिका वार्ड नम्बर 2 पदम थामे र उर्मिला थामेका 19 महिनाको छोरा ब्लड क्यान्सर भएर उपचार गर्ने पैसा नहुँदा हामीसँग गुहार मागेका छन् आउनुहोस् यो भिडियो हेरेर अनि सेयर गरेर सहयोग गरौँ दर्शकबिन यो अवस्थाको भिडियो हामीले तपाईँलाई कार्यक्रम सङ्घर्षको कथा बनाएको थियौँ हामी धेरै सम्झन चाहन्छौँ सबु सुनवार दिदी जुन विदेशमा भएर भाइ तपाईँ त्यो बच्चासँग पुगिदिनु पऱ्यो केही आर्थिक पैसा जुटाइदिनु पऱ्यो भनेर चाहिँ हामीलाई खबर गर्नुभएको थियो र केही आर्थिक पैसा जुटाएर पनि उहाँले केही सहयोग गर्नुभएको थियो र आज मसँग युट्युबमा भिडियो प्रसारण गरिसकेपछि कार्यक्रम सङ्घर्षको कथा बनाइसके पछाडि आज यो पैसा मेरो हातमा परेको छ र त्यही पैसा आज दिनको लागि म काठमाडौँमा आएको छु दर्शकबिन नमस्ते हजुर नमस्ते तपाईँको नाम मेरो नाम उर्मिला थामी उर्मिला थामी चाहिँ तपाईँको छोरा चाहिँ अलिक कति महिनामा हुन् कति वर्षमा हुनुहुन्छ अहिले अहिले 2 पुरा भएर 3 लाग्यो 3 कति भयो बिरामी भएको बिरामी भएको त 1.5 वर्ष भयो ए अनि के गर्नुभएको थियो के खास बिरामी के थियो उहाँलाई के रोग थियो
रोग त ब्लड क्यान्सर ब्लड क्यान्सर है हजुर अनि चाहिँ डाक्टरले सन्चो हुन्छ भनेछ भने छैन सन्चो त सन्चै हुन्छ उपचार गर्दै गएपछि सन्चो हुन्छ तर लामो समयसम्म लाग्छ उपचार गर्नलाई भन्नुभएको लामो समय कति जस्तै खर्च भइसक्यो अहिलेसम्म खर्च त टन्नै भइसक्यो यति लाग्यो भनेर केही उयो नै छैन ए हो र हजुर अनि अहिलेसम्म धेरै खर्च भइसक्यो हजुर अनि हामीले चाहिँ सुरुमा भिडियो बनाएको थियौँ र भिडियो बनाएपछि तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा आएर भेटेर चाहिँ पैसा सहयोग गर्नुभयो कि तपाईँलाई गर्नुभयो लगभग कति जति सहयोग जुट्यो होला तपाईँले भिडियो बनाइसकेको छ लगभग कति जति सहयोग जुटेको थियो होला तपाईँलाई अब त्यति बेला हामी मार्फत होला अरू मार्फत होला र अरू पनि भिडियो बनाउनु आउनु भएको थियो होला अरू पनि भिडियो बनाउनु आउनुभयो आउनुभएको थियो कति कति उठाउनुभयो पैसा अब अरू मार्फत पनि छिटै कति कति त्यो त ठ्याक्कै मलाई याद भएन अनि यो हजुरहरूको हजुरहरूको सबु दिदीहरूले पनि हो त्यो मार्फत चाहिँ एकचोटि 96,000 हामीलाई दिनुभएको थियो हजुर बाहिरबाट यताउता फाटाफुटा यही च्यानल हेरेर हामीले थाहा पाएर दिएको भनेर फाटाफुटा त आयो सहयोगहरू ठिक छ तपाईँको घरको आर्थिक अवस्था कस्तो छ आर्थिक अवस्था त अब कमजोरी छ हजुर अब फेरि खर्च पनि त्यसलाई थोरैले नसकिँदै रहेछ हामीले अब थोरै यताउता गरेर नसकिँदै नसकिने त्यो त अब धेरै नै खर्च हुने रहेछ त्यसलाई बच्चाको अवस्था अहिले कस्तो छ हस्पिटलमा हुनुहुन्थ्यो त्यति बेला हामी जाँदाखेरि हजुर त्यतिखेर भर्खर सुरु भएको थियो बिरामी हुन सुरु भएको थियो अब अहिले त पहिलाको भन्दा त एकदम ठिक भइरहेको छ अहिले त सुधार भइराखेको छ पहिलाभन्दा त एकदम राम्रो छ बच्चाको त पहिलाको भन्दा चाहिँ सुधार भएको छ जो होस् खुसी हुनुहुन्छ अहिले चाहिँ हजुर हस्पिटलले चाहिँ राम्रो उपचार गर्न पायो भने सन्चो हुन्छ भन्नुभएको छ हजुर त्यस्तै अब यस्तो होला भनेर त सोचेको पनि थिएन पहिला त एकदमै बच्चा लास्ट स्टेपमा पुगिसकेको थियो अब अहिले उपचार गरेर चाहिँ एकदम राम्रो भएको छ अहिले चाहिँ सुधार भएको छ पहिलाको भन्दा अनि चाहिँ घरमा को को हुनुहुन्छ तपाईँ घरमा हामी चारजनाको परिवार छ हजुर अरू गाउँकोबाट सहयोगहरू आयो कि होइन गाउँमा सहयोग उठ्यो आयो गाउँबाट पनि आयो तपाईँ चाहिँ सुरुको भिडियोमा चाहिँ धेरै रुनु भएको थियो कतै मेरो छोरालाई बचाउन सकिन्न कि भनेर चाहिँ धेरै रुनु भएको थियो अहिले चाहिँ खुसी हुनुहुन्छ त्यो सकिन्छ कि जस्तो लाग्छ अहिले हजुर अब पहिला त एकदमै बच्चा अन्तिम अवस्थामा पुगिसकिरहेको थियो त्यतिखेर पैसा पनि थिएन एक्कासी बिरामी भइहाल्यो बिरामी भइसकेपछि अब डक्टरले एक्कासी अब ठुलो रोग भनिसकेपछि त हामीले अब उपचार गर्नलाई पनि सानो भए त हामी त अब सकिन्थ्यो पनि होला ठुलो भनिसकेपछि त ब्लड क्यान्सर भनिसकेपछि त हामीले अब रोग सुन्दै हामी डराइहाल्यौँ त्यही भएर पनि हामी सकिँदैन जस्तो लागेको थियो तर यो मिडियाहरू मार्फत यताउता गरेर हामीले सहयोग सबैले सहयोग गरिदिनु भएर अहिले चाहिँ एकदम राम्रो भएको छ बच्चाको सुधार भएको छ ठिक छ दिदी दिउँस खुसी लाग्यो तपाईँको छोराको अवस्था चाहिँ सुधार हुँदै गएको रहेछ होइन विदेशमा बस्नुहुने दाइले चाहिँ स्वदेशमा विदेशमा पैसाहरू सङ्कलन गरेर चाहिँ कति 55,000 भन्दा केही पैसा पठाउनु भएको थियो 55,000 करिब 55,000 पैसा पठाउनु भएको थियो त्यसमध्ये 15,000 पैसा चाहिँ गुल्मीको एउटा बिरामी जुन सानो उहाँको रोग जस्तै उहाँको बच्चाको रोग जस्तै एउटा रोग गुल्मीमा पनि छन् त्यो भाइलाई पनि 15,000 छुट्याइदिनु होला भन्नुभएको छ त्यो पैसा कटाएर अहिले मैले उहाँलाई 40,000 पैसा हस्तान्तरण गर्दैछु सहयोग गर्नुहुने सबै नेपाली मनहरूलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म त एकदमै धन्यवाद भन्न चाहन्छु मेरो छोरोको एकदम पहिला एकदम कति नराम्रो कति तल भइसकेको रोग कति उयो भइसकेको अब त्यति ठुलो रोगदेखि हामी त्यति डराइसकेको थियो अब यस्तो होला भन्ने सोचेको पनि थिएन बच्चालाई एकदम राम्रो भएको छ हजुरहरूले सबैले सहयोग गरेर एकदम राम्रो भयो मेरो बच्चालाई अब म मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु सबैजनालाई सहयोगी मनहरूलाई हस् हुन्छ यो पैसा चाहिँ राखिराख्नु होला छोराको राम्रो चाहिँ उपचार गर्नु होला छोराको उपचार खर्चमै नै तपाईँले खर्च गर्नुहोला है सहारा विहीनहरूको व्यथा यो हो कार्यक्रम सङ्घर्षको कथा का